नमस्कार, माउन्टेन समाचारमा स्वागत छ, म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिले समका मुख्य समाचार। पार्दै आन्तरिक उत्पादनमा जोड दिनुपर्ने भनाई। वैशाख 23 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता सुरु, आज साँझ 5 बजेसम्म उम्मेदवारी दर्ता गर्न सकिने निर्वाचन आयोगको भनाई। मुख्य विपक्षी नेकपा एमाले सर्वोच्चको आदेशबाट जन्मेको कांग्रेसको दावी, परमादेशबाट बनेको सरकार भन्ने एमालेको आरोप, जवाफ घोषणा पत्र मार्फत दिनु परेको भनाई। मतपत्रको डिजाइन परिवर्तन नगर्न निर्वाचन आयोगलाई मुख्य विपक्षी नेकपा एमालेको ध्यान आकर्षण, आयोगको कदमले सत्ता गठबन्धनलाई फाइदा पुग्ने निष्कर्ष। सल्ले चिकित्सा सामग्री उत्पादन गर्ने उद्योग स्थापनाको लागि सहयोग गर्न डब्ल्युएचओ समक्ष नेपालको प्रस्ताव, कोरोना रोकथाममा नेपालले गरेको प्रयासको डब्ल्युएचओद्वारा प्रशंसा। नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा 100 जनाको मृत्यु, विस्फोटबाट प्रशोधन केन्द्र ध्वस्त हुनुका साथै आसपासका गाउँमा समेत क्षति। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा लखनऊ सुपर जायन्ट्सको जित, लखनऊसँग मुम्बई इन्डियन्स 36 रनले पराजित। अब समाचार विस्तारमा। अहिले मुलुकको खराब बन्दै गएको अर्थतन्त्र बारे सर्वत्र बहस भइरहेको छ। चालू आर्थिक वर्षको 9 महिनामा भएको आयातले देशको वास्तविकता उजागर गरेको छ। विदेशी मुद्रा सञ्चिति घटेपछि अर्थतन्त्र बारे थप चिन्ता पैदा भएको छ। तर नेपालले आन्तरिक उत्पादन बढाएर विदेशी आयात घटाउने हो भन्ने अर्थतन्त्रमा देखिएको संकट नै भविष्यमा अर्थतन्त्रकै लागि सुधार गर्ने अवसर बन्न सक्छ भन्ने बहस पनि सुरु भएको छ। नेपालका सबैजसो आर्थिक सूचकांक हेर्दा अर्थव्यवस्था नाजुक अवस्थामा पुगेको देखिन्छ। मूलतः आयातमा निर्भर हाम्रो अर्थव्यवस्था विदेशी मुद्राको सञ्चिति कम भएसँगै संकट उन्मुख हुनुलाई त्यति अस्वाभाविक मानिँदैन। राजनीतिक र आर्थिक नीतिहरू जतिसुकै राम्रा भए पनि नेपाल सो आर्जन गर्नमा धेरै पछि परेको हो वा पारिएको हो। प्रत्येक नेपालीले प्रयोग गर्ने सामान तथा सेवाहरू विदेशबाट आयात हुन्छ। दैनिक उपभोग्यदेखि विलासिताका सामान समेत विदेशी उत्पादन, विदेशी व्यापारी र विदेशी लालकै भरमा जनताको घरसम्म पुगिरहेको छ। प्रत्येक नेपालीको घरभित्र आयातित वस्तुहरू प्रवेश गर्छ। आयातबाट उठेको राजस्वले सरकार पनि दङ्ग छ। नेपालीहरू सस्तो मूल्यमा सामान उपभोग गर्न पाएकोमा दङ्ग छन्। सरकारको यस्तो अदूरदर्शी क्रियाकलाप र उपभोगमुखी जनताको सोचका कारणले हाम्रो अर्थव्यवस्था संकट उन्मुख रहेकोमा कसैको पनि दुईमत छैन। अब सबैले गम्भीर रूपमा सोच्नुपर्ने बेला आएको छ कि यस्तो प्रकारको अवस्थाबाट नेपाल माथि उठ्नुपर्छ कि पर्दैन भन्ने। अहिले नेपाल राष्ट्र ब्याङ्कले केही वस्तुहरूको आयातमा कडाई गर्दा धेरैले आपत्ति जनाएका छन्। यसबाट के प्रष्ट हुन्छ भने वास्तवमा देशलाई माया गर्ने मानिसहरूको मुलुकभित्र खाँचो छ भन्ने। केही वस्तुको मात्र होइन, नेपालले देशभित्र उत्पादन हुन सक्ने प्राय सबै वस्तुको आयातमा कडाई गरे मात्र अर्थतन्त्रमा सुधार आउने कुरा सबैले बुझ्नुपर्छ। आज नेपालको समस्या के हो? नेपालमा उत्पादन हुने टमाटर आलुदेखि सम्पूर्ण तरकारी र फलफूल तथा खाद्य वस्तु विदेशबाटै आयात हुन्छ। सम्भावना भएर पनि निर्बाध रूपमा भइरहेको आयातका कारण नेपालमा उत्पादन हुने वस्तु पनि उत्पादन हुन सक्दैन। प्रत्येक दिन विदेशबाट भित्रिने दैनिक उपभोग्य वस्तुहरूको बिक्री प्रणाली विदेशी दलालहरूको हातमा भएका कारण विदेशी दलाल व्यापारीहरूले भएको नेपाली उत्पादन पनि बजारसम्म पुग्न दिँदैनन्। यसबाट नेपाली उत्पादकहरूको मनोबल गिरेको छ र नेपालको उर्वर भूमि खण्डहर बाँझो जमिनमा परिणत भएको छ। जुन दिनदेखि नेपालले विदेशी वस्तुको आयातमा निरुत्साहित नीति लागू गर्छ, त्यही बेलादेखि देशभित्र उत्पादन गर्नुपर्ने दबाब सृजना हुन्छ। विदेशबाट आउने प्रतिधारणी आलुको मूल्य अहिलेको तुलनामा कमसे कम 3 गुणा महँगो हुन गयो भने नेपालका कृषकहरू आलु उत्पादनमा आकर्षित हुनेछन् र उनीहरूले उचित बजार मूल्य पनि पाउनेछन्। कृषिको आन्तरिक उत्पादन मूल्य उच्च हुँदा मात्र त्यो पेसाप्रति उत्पादकहरूले रुचि बढाउने गर्छन्। भारतले नेपालमाथि
नाकाबन्दी गरेको बेला नेपालभित्र कृषि उत्पादन बढेको वास्तविकता यसैको उदाहरण मान्न सकिन्छ। अहिले अर्थ मन्त्रालयबाट कृषिमा जाने अनुदान यस वर्ष नदिन निर्देशन भएको समाचारहरू आइरहेका छन्। यो नेपालको कृषिका लागि राम्रो पक्ष हो। सुन्दा नमिठो लागे पनि कृषिमा दिइने अनुदानको विगतदेखि नै चरम दुरुपयोग हुँदै आएको छ। अनुदानले मात्र कुनै पनि क्षेत्र फस्टाउँदैन, त्यसका लागि अवसरको पनि उत्तिकै जरुरत हुन्छ। विदेशबाट आयात भइरहेको वस्तु रोक्ने हो भने आन्तरिक उत्पादन मुलुक धान्ने गरी बढ्न सक्छ। हाम्रो उर्वर भूमिको उत्पादन एक दुई वर्षमै विदेश निर्यात हुन सक्छ। हरेक देशले अपनाउने आर्थिक नीति पनि यस्तै हुन्छ। सबै सम्भावना भएर पनि फितलो नीतिका कारण नेपाल उत्पादक देश होइन, परनिर्भर राष्ट्र बनेको छ। अहिलेको आर्थिक अवस्थाबाट नेपालले नुन र इन्धन बाहेकका वस्तुमा तत्काल आयात नियन्त्रण गर्ने नीति लागू गर्न जरुरी छ। अर्थतन्त्र बचाउ गर्न यस्तो अर्थनीति लागू गर्न सके अहिलेको आर्थिक चुनौती नेपालको भविष्यका लागि आर्थिक प्रगतिको अवसरमा परिणत हुन सक्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। निर्वाचन आयोगले आइतबार र सोमबार गरी दुई दिन स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता गराउने मिति तोकेसँगै उम्मेद्वारी मनोनयन दर्ता गराउने क्रम सुरु भएको छ। आइतबार देशैभरका पालिकाहरूमा उम्मेद्वारको मनोनयन दर्ता सुरु भएको हो। उम्मेद्वारी दर्ताको पहिलो दिन काठमाडौँ महानगरपालिकाको मेयरमा 16 जना र उपमेयरमा 17 जनाको उम्मेद्वारी परेको छ। यस्तै विभिन्न ओडाको ओडा अध्यक्षमा 23 जना र ओडा सदस्यमा 8 जनाको उम्मेद्वारी परेको छ। काठमाडौँ महानगर पालिकाको मेयरमा विवेकशील साझा पार्टीबाट समीक्षा बास्कोटाले मेयरका लागि उम्मेद्वारी मनोनयन दर्ता गराउनु भएको छ। राष्ट्रिय सभागृह स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर महानगरपालिकाको मेयरका लागि उम्मेद्वारी मनोनयन दर्ता गराएपछि उहाँले काठमाडौँ महानगर वैकल्पिक राजनीतिक केन्द्र हुने कुरामा आफू विश्वस्त रहेको प्रतिक्रिया पनि दिनुभएको छ। परिवर्तन चाहनुहुने सम्पूर्ण मतदाताले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा पनि दिए। काठमाडौँ महानगर आइतबार नै ऱ्यापर बालेन शाह पनि काठमाडौँको मेयरका लागि स्वतन्त्रबाट उम्मेद्वारी मनोनयन दर्ता गराउनु भएको छ। उहाँले राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउँदा पार्टीका कार्यकर्ता र व्यापारीहरूको चित्त बुझाउनु पर्ने तर स्वतन्त्र उम्मेद्वारी दिँदा सबै क्षेत्रमा आफ्नो किसिमबाट विकास गर्न सकिने भएकोले स्वतन्त्र ढङ्गले उम्मेद्वारी मनोनयन दर्ता गरेको बताउनु भयो। पार्टीका मान्छे भए भने आफ्नो पार्टीको भए कारवाही गर्न नसकिने स्थितिहरू धेरै नगरपालिकाहरूमा देखिन्छ, अथवा विरोधी पार्टीका भए भने राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन र काम मात्रै गर्न सक्छ। काठमाडौँ महानगरपालिकाका राष्ट्रिय सभागृह स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा 18 वटा दर्ता काउन्टर बनाएर मनोनयन दर्ताको व्यवस्था गरिएको छ। आइतबार उम्मेदवारी दर्ताको पहिलो दिन भएकोले खासै धेरै उम्मेदवारी मनोनयन दर्ता नभएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले आइतबार र सोमबार गरी दुई दिन स्थानीय निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गर्न समय उपलब्ध गराएको छ। आयोगले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ताका लागि समय सीमा पनि तोकिदिएको छ। नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मेको दावी गरेको छ। सत्तारूढ नेपाली काङ्ग्रेसले आइतबार सार्वजनिक गरेको पार्टीको स्थानीय तह निर्वाचनको घोषणा पत्रमा प्रमुख प्रतिपक्षी दल एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी भएको उल्लेख गरिएको हो। परमादेशमा सरकार बन्नेको भन्ने एमाले अध्यक्ष ओलीलाई सो पार्टी अदालतको आदेशबाट जन्मेको कुरा घोषणा पत्र मार्फत सम्झाउनु परेको पार्टीका महामन्त्री गगन कुमार थापाले बताउनुभयो। सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी बनाएर नेकपा एमाले र माओवादीलाई विधिवत रूपमा विसर्जन गरिसकेपछि सम्मानित अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी जन्माएको हामीले यो स्मरण गराउनु पर्ने भएको छ।
घोषणा पत्र में केपी शर्मा ओली नेतृत्व को नेकपा को सरकार ने 5 वर्ष को समय खेर फाले निष्कर्ष समेत निकालिएको छ। ओली नेतृत्व को सरकार ने अधिनायकवाद र सर्वसत्तावाद को सूत्रपात गरेको आरोप पनि लगाइएको छ। घोषणा पत्र में कुनै पनि बेला आर्थिक अनुशासन को उल्लंघन नगर्ने हचुआ को भर में निर्दिष्ट योजना र विनियोजित स्रोत को सीमा बाहिर गएर कुनै पनि काम नगर्ने सरकारी संपत्ति को दुरुपयोग नगर्ने संकल्प गरिएको महिलामाथि हुने हिंसा जातीय विभेद लैंगिक विभेद सामाजिक विकृति र विसंगतिलाई प्रोत्साहित हुने कुनै पनि गतिविधिमा संलग्न नहुने पनि घोषणा पत्रमा उल्लेख गरिएको महामन्त्री थापाले बताउनुभयो। 5 वर्ष यो निर्वाचनको वर्षमा आज हामी चुनावको बेलामा हामी हेर्दैनौँ। हाम्रो मुद्दाहरू के छ? हामी फेरि संविधानको मुद्दा, सरकारको मुद्दा, संहिताको मुद्दा, राजनीतिक अस्थिरताको मुद्दा, जुन हामी 10 वर्ष अगाडि जुन मुद्दामा चुनाव लड्थ्यौँ आज पनि हामी त्यही मुद्दामा चुनाव लड्न सकेको छ। जब 89 सालको निर्वाचन लड्दै गर्दा चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे माओवादी होस्, हाम्रो चुनावको मुद्दै बोकेको काङ्ग्रेसले स्थानीय तहको जनप्रतिनिधिहरूलाई त्यहीको जनताको सेवकको रूपमा रहने गरे आवश्यक तालिम सहितको व्यवस्था गर्ने पनि जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले देशका 6 महानगरपालिका र भक्तपुर 4 नगरपालिकामा उम्मेदवारी दिएका उम्मेद्वारहरूको मात्रै चुनाव चिन्ह छाप्ने निर्वाचन आयोगको निर्णयप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। नेकपा एमालेका कार्यालय सचिव भीष्म अधिकारीले पत्र लेखेर आयोगको त्यो कार्य गठबन्धनका दलहरूलाई फाइदा पुग्ने आशयबाट प्रेरित भएको भन्दै ध्यानाकर्षण भएको जनाउनु भएको छ। निर्वाचन सुरु भइसकेपछि नियम र मतपत्रको डिजाइन परिवर्तन गर्न हुने र त्यस्तो काम आयोगबाट हुने छैन भन्ने कुरामा एमाले विश्वस्त रहेको पत्रमा उल्लेख गरिएको छ। 6 महानगरपालिका र 4 भक्तपुरमा 4 नगरपालिकाको मतपत्र छपाउँदा उम्मेदवारी परेको उम्मेद्वार बाहेक अन्य उम्मेद्वारको निर्वाचन चिन्ह हटाई मतपत्र छपाई हुने भनी आएका समाचारप्रति एमालेको ध्यानाकर्षण भएको आयोगलाई लेखिएको पत्रमा उल्लेख गरिएको छ। सरकारले शल्य चिकित्सा सम्बन्धी सामग्री उत्पादन गर्ने उद्योग स्थापनाको लागि सहयोग गर्न विश्व स्वास्थ्य संगठन समक्ष प्रस्ताव पेश गरेको छ। नेपाल भ्रमणमा आएको विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस गेब्रेयेसस नेतृत्वको टोलीसँगको भेटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य चिकित्सा सम्बन्धी उद्योग स्थापनाको लागि सहयोग गर्न प्रस्ताव गरेको हो। आइतबार टेड्रोस नेतृत्वको टोलीको नेपाल भ्रमणबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बेरोद खतेउडाले सो प्रस्ताव राखिएको बताउनु भएको छ। भेटमा डाक्टर टेड्रोसले COVID-19 प्रतिकारका लागि नेपालले गरेका प्रयासको प्रशंसा गर्दै त्यसबाट विश्वका अन्य देशहरूले पनि सिक्नुपर्ने धारणा राखेको पनि मन्त्री खतेउडाले बताउनुभयो। निशुल्क उपचार तथा व्यवस्थापनका लागि गरेको प्रयासहरूको प्रशंसा गर्दै विश्वका अन्य देशहरूले नेपालबाट पाठ सिक्नुपर्ने बताउनुभयो। साथै नेपालको COVID-19 को प्रतिकार्यमा विश्व स्वास्थ्य संगठनको क्षेत्रीय कार्यालयको पनि उल्लेखनीय सहयोग प्राप्त भएको छ, जुन एक कुशल सहकार्यको उदाहरणको रूपमा औल्याउनुभयो। डाक्टर टेड्रोसले विश्व स्वास्थ्य संगठनको विश्वव्यापी लक्ष्य अनुसार सन् 2022 को मध्यसम्ममा कुल लक्षित जनसङ्ख्याको 70% COVID-19 विरुद्धको खोप लगाउने उद्देश्य हासिल गर्न नेपालले गरेको प्रयासको प्रशंसा गर्नुभएको छ। भ्रमण टोलीमा रहेका विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसियाका लागि क्षेत्र निर्देशक डाक्टर पुनम खेत्रपाल सिंहले नेपालले स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेट दक्षिण पूर्वी एसियाली देशहरू मध्येमा नै धेरै भएको भन्दै खुसी व्यक्त गरेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। टाइफाइड खोपलाई नियमित खोप कार्यक्रममा समावेश गर्ने दक्षिण पूर्वी एसियाको पहिलो देश भएकोमा नसर्ने रोगहरूको सम्बोधन गर्ने बहुक्षेत्रीय कार्ययोजनाको अनुमोदन गरेकोमा र सरकारको प्रतिबद्धता रहेकोमा र सेफर इनिसिएटिभको शुभारम्भ गरेकोमा नेपाललाई बधाई दिनुभएको छ। डाक्टर सिंहले नेपालमा स्वास्थ्य क्षेत्रका लागि छुट्याइएको तथा खर्च गरेको बजेट जुन कुल बजेटको अनुपातमा यस दक्षिण पूर्वी एसिया क्षेत्रका देशहरूमध्येकै धेरै रहेको कुराबाट आफू प्रभावित भएको बताउनुभयो।
डाक्टर टेड्रोस नेतृत्वको टोलीले यही वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिने नेपाल भ्रमण सम्पन्न गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। मुलुक संघीयतामा गएपछि दोस्रो पटक हुन लागेको स्थानीय तहको निर्वाचनमा ठूला राजनीतिक दलहरूले एकपछि अर्को गर्दै चुनावी घोषणा पत्र जारी गरिरहेका छन्। दलहरूले संविधानले स्थानीय तहलाई धेरै स्वायत्तता दिएको र त्यसको अभ्यास आफूले गर्न सक्ने दावी सहित आश्वासनका पुलिन्दा बोकेर जनतामा जाँदैछन्। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले पनि आइतबार 83 पृष्ठ लामो घोषणा पत्र सार्वजनिक गरेको छ। गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेसले आइतबार स्थानीय तहको चुनाव लक्षित घोषणापत्र सार्वजनिक गरेको छ। काङ्ग्रेसले आर्थिक समृद्धि, सामाजिक प्रगति, पूर्वाधार विस्तार, वन वातावरणको संरक्षण र सुशासनको संकल्पलाई प्राथमिकतामा राख्दै घोषणापत्र सार्वजनिक गरेको हो। काङ्ग्रेसले कोखदेखि सोकसम्मको सामाजिक कार्यक्रम अभियानदेखि शिक्षा, स्वास्थ्य, स्थानीय पूर्वाधार विकास, प्राकृतिक स्रोत र पर्यावरण, कृषि उद्यमशीलता, रोजगारी, सामाजिक सुरक्षा र गरिबी निवारणका कार्यक्रमलाई विशेष जोड दिएको छ। 5 वर्षको सिकाइ र भोगाईबाट आगामी यात्रा तय गर्नुपर्ने भन्दै त्यसका लागि असल शासक र जवाफदेहिता, सहज र प्रभावकारी सेवा प्रवाह, नीतिगत र कानुनी सुधार, संस्थागत विकास र सबलीकरणलाई काङ्ग्रेसले मुख्य लक्ष्य बनाएको छ। गाउँ बस्तीमा के काम हुन्छ, के आवश्यकता हो, रोजगारीको आवश्यकता हो, कृषिमा एक प्रकारले आधुनिकीकरण र आयात प्रतिस्थापनको कुरा हो, विपदको व्यवस्थापन हो, स्वास्थ्यमा हो, शिक्षामा हो, र त्यहाँ चाहिँ स्थानीय लेभलमा कसरी मान्छेको जीविकोपार्जनलाई सजिलो बनाउन सकिन्छ, मान्छेको जीवन पहिलेभन्दा कसरी राम्रो हुनसक्छ भन्ने हिसाबले स्थानीय सरकार र स्थानीय चाहिँ तह यस्तो हुनुपर्छ भन्ने एउटा भिजन पेस गरेको र यही मार्गदर्शनलाई लिएर अब स्थानीय सबै तहका साथीहरूले अनि आफ्नो घोषणापत्र बनाउनुहुन्छ। दुई तिहाई समर्थनमा बनेको तत्कालीन नेकपा नेतृत्वको सरकार, 6 प्रदेश सरकार र अधिकांश स्थानीय तहमा नेकपा नेतृत्वमा बनेका सरकारले गुमाएका अवसर र कमजोरी केलाउँदै आफ्ना योजना र कार्यक्रम अघि काङ्ग्रेसले सारेको छ। घोषणापत्रमा समसामयिक राजनीतिक र अबको एजेन्डा, प्रतिपक्षमा रहँदा भूमिका, 5 वर्षको भोगाईबाट आगामी यात्रा, स्थानीय सरकारका जिम्मेवारी लगायत विषयमा उल्लेख गरेको छ। स्थानीय सरकारको सबलीकरणका लागि कानुन निर्माण, संस्थागत र वित्तीय क्षमता, लगानी वृद्धि, सङ्घले बनाउनु पर्ने कानुन र संस्थागत संयन्त्रका काम 1 वर्षभित्र पुरा गर्ने काङ्ग्रेसको प्रतिबद्धता छ। स्थानीय निकायलाई जिम्मेवारी बनाउन उसले जवाबदेहिता, सामाजिक लेखा परीक्षण, पार्टी अडिट, पारदर्शिता र अनुगमन संयन्त्रलाई पनि जोड दिएको छ। बालकदेखि वृद्धसम्मलाई एउटा अहिले सामाजिक सुरक्षाबाट जति समेटिएको छ यसलाई अझ परिष्कृत परिमार्जित गरेर कोखदेखि शोकसम्म भन्ने तपाईँको छ नि, जन्मदेखि मृत्युसम्म मान्छेको जीवनमा आइपरे सबै तपाईँको छ नि जिम्मेवारी चाहिँ राज्यको हो, त्यो तिनटै तहको सरकारको। त्यस कारण तिनटै तहको सरकारले कोखदेखि कोखदेखि शोकसम्म कहाँ तपाईँको यो जनताको आवश्यकता चाहिँ राज्यको दायित्व भनेर त्यो राज्य दायित्व पुरा गर्ने सङ्कल्पसहितको प्रति यो चाहिँ के भन्छ हाम्रो सङ्कल्पपत्र आएको छ। चुनावी पिच्छे भ्रमका पुलिन्दा अघि सार्ने र अवसर पाएपछि काममा चुक्ने नेपाली राजनीतिको प्रवृत्ति नौलो भने पक्कै होइन। 2015 सालको आम निर्वाचनदेखि आसन्न स्थानीय तहसम्म आइपुग्दा दलहरूको चुनावी घोषणापत्र केवल चुनावमा मतदातालाई दिग्भ्रमित पार्ने खोस्टो मात्रै साबित भएको छ। राजनीतिक दलहरूले गर्न नसक्ने कामलाई पनि समावेश गर्ने अनि आर्थिक स्रोतलाई वास्तै नगरी तथा स्थानीय सरकारको क्षमताले नभ्याउने खालका विषय घोषणापत्रमा दोहोऱ्याउँदैमा आम मतदाताले त्यसलाई पत्याइहाल्ने अवस्था भने यसपटक पटक्कै छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा भटुक राजगिरी, काठमाडौँ।
नेपाली काङ्ग्रेसले महानगरपालिका र उपमहानगरपालिका मेयर र उपमेयरको उम्मेदवार टुङ्गो लगाउने जिम्मेवारी पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। आइतबार अपराह पार्टी केन्द्रीय कार्यालय सानिपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख दुई पदको उम्मेदवारको निर्णय गर्ने जिम्मेवारी प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति देउवालाई दिने निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय समिति पनि गठन गरेको छ। पार्टीका पदाधिकारी र वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेटेर बनाएको समितिमा 14 महाधिवेशनमा सभापति देउवासँग पराजित नेता शेखर कोइराला भने रहनु भएको छैन। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जनता समाजवादी पार्टी नेपालले घोषणा पत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गरिएको हो। पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई, नेताहरू महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ, हिसिला यमी, प्रकाश अधिकारी र दुर्गा शोभले संयुक्त रूपमा घोषणा पत्र सार्वजनिक गर्नुभएको थियो। घोषणा पत्र सार्वजनिक गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह निर्वाचन मार्फत लोकतन्त्रलाई सही अर्थमा जनताको घर दैलोमा पुर्याउनु आफ्नो पार्टीको मुख्य ध्येय भएको बताउनुभयो। हामी के अर्थमा फरक छौँ? परम्परागत एउटा पुँजीवाद पक्षधर पार्टीहरू र साम्यवाद पक्षधर दलहरूले लामो समय जुन शासन चलाएका छन् त्यसले देशमा जुन खालको विकृति विसङ्गति आएको छ, न त केन्द्रमा न प्रदेशमा न स्थानीय तहमा ठिक ढङ्गले काम भइराखेको छ, त्यसको विकल्पमा हामीले एउटा समुन्नत सङ्घीय समाजवादको एउटा नयाँ वैचारिक जुन धारा अगाडि सारेका छौँ, यसले लोकतन्त्रलाई पनि समावेशी समन्वयात्मक र सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्छ। हामी औपचारिक लोकतन्त्र मात्र कुरा हामी गर्दैनौँ। त्यस अर्थमा यो तल तलसम्म लोकतन्त्र अभ्यास हामीले चाहिँ यसलाई चाहिँ सही अर्थमा गर्छौँ र हाम्रा बुँदाहरूमा तपाईँले हेर्नुभयो भने हामीले जनतासँग कसरी जोड्ने सुशासन र हामीले यो सदाचारको जुन हामीले कुराहरू गरेका छौँ। जसपाका केन्द्रीय समिति उपाध्यक्ष उपेन्द्र यादवले जसपाले जितेको पालिकामा कृषिमा आधारित ग्रामीण स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। प्रत्येक पालिकामा 50 शैयाको अस्पताल, प्रत्येक ओडामा स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बिमा गराउने आफूहरूको योजना रहेको उहाँले सुनाउनुभयो। स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बिमा गराउने जो हाम्रो सोचाइ रहेको छ, त्यो सँगसँगै कृषिको क्षेत्रलाई ग्रामीण कृषिलाई विकास कार्यक्रम र प्रत्येक गाउँमा प्रत्येक घरमा प्रत्येक घरलाई विद्युतीकरण गर्ने र त्यो सँगसँगै अपाङ्गता भएका वृद्धा असहाय एकल महिला जसपाले सुशासन र पारदर्शितालाई स्थानीय तहमा स्थापित गराउन पार्टीको ध्यान जाने बताएको छ। स्थानीय तहको सेवालाई अझ प्रभावकारी बनाउँदै आयातको सुविधा नभएको ठाउँमा घर घरमा टोली पठाएर सेवा पुर्याउने घोषणा पत्रमा उल्लेख गरिएको छ। विकास निर्माणको काममा प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरेर मात्र गरिने उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकामा मेलन्ची खानेपानी पुनः वितरण सुरु गरिएको छ। आइतबार काठमाडौँमा खानेपानी मन्त्री उमाकान्त चौधरीले एक कार्यक्रमका बेस मेलन्ची खानेपानीको पुनः वितरण सुरु गर्नुभएको हो। मेलन्ची खानेपानी 2077 साल चैत्र दोस्रो हप्तादेखि काठमाडौँ उपत्यकामा वितरण सुरु भएको भए पनि 2078 असार 1 गते मेलन्ची नदीमा आएको बाढी पहिरोले खानेपानी आयोजनाको संरचनामा क्षति पुगेपछि बन्द भएको थियो। मेलन्ची खानेपानीको पुनः वितरण सुरु भएसँगै अब प्रतिदिन 17 करोड
लिटर खानेपानी उपत्यकामा वितरण गरिने खानेपानी मन्त्रालयले जनाएको छ। खानेपानी पुनः वितरण कार्यक्रमको उद्घाटन गर्दै खानेपानी मन्त्री उमाकान्त चौधरीले वर्षायाममा मेलनची नदीमा बाढी आएमा पूर्व सूचना दिनको लागि अर्ली अलर्ट मेसिन जडान गरिएको बताउनु भएको छ। मन्त्री चौधरीले मेलनचीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई व्यवस्थापन गर्न मन्त्रालयमा सचिवको संयोजकत्वमा कोअर्डिनेसन कमिटी गठन गरेको समेत उल्लेख गर्नुभयो। हामी राखिसकेका छौँ र यसलाई व्यवस्थित गर्न हामीले अगाडि पनि बढाइसकेका छौँ र यसको दीर्घकालीन उपायका लागि थाई समस्या समाधानका लागि हामीले चाहिने एडिबीबाट जो अध्ययन भएर अध्ययन भइसकेको छ प्रतिवेदन आउने लगत्तै हामीले कार्ययोजना बनाएर त्यो काम हामी सञ्चालन हामी गर्छौँ। मन्त्री चौधरीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मेलन्चीको पानी पिउन पनि आग्रह गर्नुभएको छ। ओलीले वर्तमान सरकारले कुनै हालतमा मेलन्चीको पानी काठमाडौँ उपत्यकामा ल्याउन सक्दैन भनेर सार्वजनिक अभिव्यक्ति दिएको प्रति लक्षित गर्दै उहाँले ओलीलाई मेलन्चीको पानी शुद्ध छ कि अशुद्ध छ अनुभव लिनको लागि पिउन पनि आग्रह गर्नुभयो। रहेको ट्रिटमेन्ट प्लान्टबाट शुद्ध गरी काठमाडौँवासीको घर घरमा जोडिएको पाइपबाट आएको मेलन्चीको पानी पिउन आग्रह गर्न चाहन्छु। उहाँले खाने पानीको नाममा राजनीति नगर्न प्रमुख प्रतिपक्षी दललाई आग्रह समेत गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। गोर्खा भूकम्पको 7 स्मृति दिवस आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते मध्याह 11:16 गोर्खाको बारपा केन्द्रबिन्दु भएर 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेफलान चोक, सिन्धुपाल चोक, दोलाखा, रामेछाप, नुवाकोट, धादिङ, रसुवा, गोर्खा, मकवानपुर, सिन्धुली र ओखलढुङ्गा लगायतका जिल्लामा बढी प्रभाव पारेको थियो। बढी प्रभाव पारेका 14 जिल्लालाई सरकारले अति प्रभावित भने घोषणा समेत गरेको थियो। भूकम्पले करिब 9,000 मानिसको मृत्यु भएको थियो। अति प्रभावित 14 र कम प्रभावित 18 जिल्लामा गरी 8,00,000 बढी निजी आवासमा क्षति पुगेको थियो। भूकम्पले करिब 1,500 सांस्कृतिक सम्पदामा क्षति पुगेको थियो। अति प्रभावित र प्रभावित जिल्लाका विद्यालय, स्वास्थ्य संस्था, सुरक्षा निकायका भवन, सडक र खानेपानी आयोजनामा भूकम्पले ठूलो क्षति पुर्याएको थियो। 7 वर्ष अघिको भूकम्पले क्षति पुगेका संरचनाको पुनर्निर्माण गर्न 2072 पुसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भएको थियो। विक्रम सम्वत 1990 माघ 2 गतेको भूकम्पको सम्झनामा सरकारले 2056 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालेको थियो। दिवसका माध्यमबाट चेतना जागृत गराई भूकम्पबाट कसरी सुरक्षित हुन सकिन्छ भन्ने कार्यक्रम पनि गरिँदै आएको छ। नेपाल भूकम्पीय जोखिमको क्षेत्रमा पर्छ। यस अवसरमा आज विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी दिवस मनाइँदैछ। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा अघिल्लो 5 वर्ष र जनप्रतिनिधिले गरेका कामको बारेमा समीक्षा हुन थालेको छ। त्यसैमध्ये ललितपुरको महालक्ष्मी नगरपालिका जनतामा पनि मिश्रित खालको प्रतिक्रिया पाइएको छ। स्थानीय सरकार आफ्नै घर दैलोमा आएको अनुभूति गरेका जनताले विकास र काममा पनि अपेक्षाकृत उपलब्धि नभएको बताएका छन्। स्थानीय तहको निर्वाचन नजिकिएको छ। 5 वर्षे जनप्रतिनिधिको कामको मूल्याङ्कन र अबको जनप्रतिनिधिका विषयमा बहस सुरु हुन थालिसकेको छ। यसैबीचमा ललितपुर जिल्ला स्थित महालक्ष्मी नगरपालिकाले 5 वर्षमा गरेका काम कारबाही र जनताको यसप्रति धारणा भने मिश्रित खालको देखियो। जनप्रतिनिधिहरूले निर्वाचनको बेला सार्वजनिक गरेका घोषणा पत्रमा उल्लेखित विकासका कार्यहरूमध्ये अधिकांश योजनाहरू सुरु हुनै नसकेको र त्यो बेला जनतालाई सपना मात्र बाँड्ने काम गरेको गुनासो गरे भने केहीले आफ्नो नगरमा निर्वाचित जनप्रतिनिधिहरूले सन्तोषजनक काम गरे पनि अपेक्षाकृत काम भने हुन नसकेको बताउँछन्।
स्थानीय तहका जनप्रतिनिधिहरू भएकै कारण सरकारी कामहरू गर्न सहज भए पनि विकासमा भने फड्को मार्न नसकेको स्थानीय गंगाराम महर्जनको भनाइ छ। महालक्ष्मी नगरपालिकामा मेयर उपमेयर र वडाका अध्यक्ष सदस्यहरू लगायत उहाँहरूलाई सबभन्दा पहिला म धन्यवाद चक्राउन चाहन्छु। जति सोचे जस्तो गर्नुपर्ने विगत त्यो पाँच वर्षभन्दा अगाडि जति विकास हुनुपर्ने त्योभन्दा विकास भयो, तर जति हामीले सोचेको जति हुनुपर्ने जस्तो लाग्छ त्यति अलिक पुरा गर्नु भए छैन जस्तो लाग्छ। यो पाँच वर्षमा सरकार आफ्नो नजिकै आएको महसुस गरिए पनि जनप्रतिनिधिहरूले जुन उद्देश्यका साथ काम गर्ने प्रतिबद्धता जनाएका थिए त्यो पुरा हुन नसकेको स्थानीयको भनाइ छ। विशेष गरी खानेपानी, फोहोर व्यवस्थापन र सडक कालोपत्रेका कामहरूमा उल्लेख्य प्रगति नभएको स्थानीयको गुनासो छ। हामीले अपेक्षा गरे जति चाहिँ त्यति काम भएको छैन, होइन, जनताले जति अपेक्षा गरेर चाहिँ अब खास त्यति सुस्त पनि होइन। हाम्रो पहिलाको हाम्रो अब मेयरज्यूले राम्रै गर्नुभएको थियो, तर जुन हाम्रो जनताहरूले अपेक्षा गरिन्छ नि त्यस्तो खालको विकास चाहिँ भएको छैन यहाँ खासै। यहाँ चाहिँ खालि त्यही घरहरू बन्ने होइन, बाटाहरू चाहिँ त्यस्तै कच्ची बाटाहरू मात्रै छन्। कामहरू त भएका छन्, जति पनि भएका छन् तिनीहरूले अलिक गति नपाएको हो कि भन्ने लागिरहेको छ। जस्तो कि यो बाटोमा एकदमै खनेर छोडिएको हुन्छ नि त, ढुङ्गा ल्याएर थुपारिएको हुन्छ, रोड बनाउने काम फटाफटी गरे त हुन्थ्यो नि। महिनौ दिनसम्म पनि त्यो ढुङ्गा एक ठाउँबाट अर्को ठाउँ सर्दैन, हिलो जस्ताको त्यस्तै हुन्छ, खाल्डो खनिएको हुन्छ, पुरिँदैन। सुरु भएको काम चाहिँ कन्टिन्युटी पाएदेखि हुन्थ्यो त्यो कामले भन्ने कुरा हो। यता पाँच वर्षको समय विकास निर्माण कार्यमा पर्याप्त काम भएको र आफ्नो अधिकार क्षेत्रभित्र रहेर चुनावमा गरेका जनतासँग बाचा गरेका अधिकांश कामहरू पूरा गरेको नगर प्रमुख रामेश्वर श्रेष्ठको दावी छ। शून्य अवस्थादेखि कार्य सुरु गर्नुपर्ने अवस्थामा पनि ऐन कानून निर्माणको कार्यदेखि लिएर पूर्वाधार विकासमा नयाँ बाटो निर्माण, विस्तार गर्ने, ढलको विस्तार, खानेपानीदेखि शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन गर्ने र युवाहरूलाई उद्यमसँग जोड्न नगर प्रमुख उद्यमशील विकास कार्यक्रम ल्याएका जस्ता विभिन्न कार्य नगरपालिकाले गरेको मेयर श्रेष्ठको दावी छ। हरेक चिजहरूलाई हामीले शून्यबाट सुरु गरेर जानुपर्ने यो अवस्थामा महालक्ष्मी नगरपालिकाले ऐन कानुनको निर्माण गर्ने कुराहरूदेखि लिएर पूर्वाधार विकासमा नयाँ बाटाहरूको निर्माण, कालोपत्रे गर्ने, विस्तार गर्ने, रिटेनिङ वालहरूको कामहरूदेखि हामीले ढलको विस्तारका कामहरू र त्यस्तै गरी खानेपानीलाई चाहिँ घर घरमा पुर्याउने कामहरू, त्यस्तै गरी आएर चाहिँ शिक्षा, स्वास्थ्य, कोभिड 19 पनि नगरपालिकाले नगरवासीलाई सुरक्षित गराउने कामहरूदेखि लिएर र विकास निर्माण कामहरूलाई चाहिँ अगाडि बढाएर लगेको छ। समग्रमा अधिकार र पहुँचको कुरामा जनतासँग स्थानीय सरकार प्रत्यक्ष रूपमा जोडिए पनि निर्वाचनको समयमा अनावश्यक आश्वासन दिने, त्यसलाई पूरा गर्न नसक्दा जनप्रतिनिधिमाथि जनताको अविश्वास बढ्नु स्वाभाविक हो। त्यसैले चुनावी एजेन्डा र कार्यक्रम बनाउँदा स्रोत साधन जनताको अपेक्षालाई मध्यनजर गरी अगाडि बढ्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि खुशबु दासको रिपोर्ट। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 7 किलो सेतो हेरोइन सहित पक्राउ परेका 2 विदेशी नागरिकलाई सार्वजनिक गरेको छ। ब्युरोले आइतबार पत्रकार सम्मेलन गर्दै अवैध लागु औषध 7 किलो सेतो हेरोइन सहित पक्राउ पारेका विदेशी नागरिकलाई सार्वजनिक गरेको छ। गत वैशाख 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अफ्रिकाको जोहान्सबर्गबाट दोहा हुँदै काठमाडौँ आएकी वर्ष 35 जाम्बियन नागरिक र उनले सुटकेसभित्र फल्स बटम बनाएर लुकाएर ल्याएको 7 किलो सेतो हेरोइन लिन आएकी भारतीय नागरिकलाई पनि पक्राउ गरी सार्वजनिक गरेको हो। लागु औषध कारोबारमा संलग्न दुवै महिलालाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनु भएको छ। निजको नाम चाहिँ यो लालपुङ्गी छ। त्यो चाहिँ जस्ट हामीले अहिले परीक्षण पनि गर्न पठाएको अवस्था थियो, हिरोइन भनेर अवस्था छ। साथै छ यो हिरोइन चाहिँ विगतमा जति पनि हामीले पक्राउ गऱ्यौँ सबैभन्दा बढी परिणामको यो यसपालको परिणाम हो। यो चाहिँ हामीले मुद्दा दर्ता गरेर अनुसन्धानको प्रक्रियामा
अगाडि बढाइएको अवस्था छ। प्रहरी उपरीक्षक श्रेष्ठले हुलाकबाट आउने गरेका सामानहरूमा समेत लागू औषध भित्रिन सक्ने भन्दै अनुसन्धानलाई तीव्रता दिएको बताउनुभयो। उहाँले यसै क्रममा गत वर्षको फागुन 11 गते हुलाक कार्यालय दिल्ली बजार काठमाडौँ ईएमएस शाखामा बेलायतबाट आएको कार्टुन बक्समा 4 केजी तौल बराबरको साना चक्लेटहरू रहेको र चक्लेटमा गाजा तथा चरेसहरू पाइएको त्यसको बरामद गरी कन्ट्रोल डेलिभरी गर्ने क्रममा पर्साका 22 वर्षीय राजशिखर गुप्तालाई पक्राउ गरिएको बताउनु भएको छ। सामसङ इलेक्ट्रोनिक्सले ग्यालेक्सी ए सिरिजका 3 5G स्मार्टफोन सेटहरू एकैसाथ बजारमा ल्याएको छ। सामसङ इलेक्ट्रोनिक्सका उपाध्यक्ष सङ्जङ पार्क, सामसङ नेपालका निर्देशक प्रणय रत्न स्थापित र कन्टेन्ट क्रिएटर आकृति राज भण्डारीले संयुक्त रूपमा मोबाइल सार्वजनिक गरेका हुन्। संयुक्त रूपमा ग्यालेक्सी ए सिरिज सार्वजनिक गरेका उनीहरूले नयाँ प्रोसेसरबाट उत्पादन गरिएको जानकारी दिएका छन्। ग्यालेक्सी ए सिरिज ओआइएस युक्त एआई क्यामेरा व्यापकता र चिप्लो डिस्प्ले आइपी 67 रेटिङ धेरै समय चल्ने र ब्याट्री लामो समय टिक्ने बताइएको छ। नयाँ ग्यालेक्सी ए सिरिजमा 5G कनेक्टिभिटी, रक्षात्मक ग्रेड सुरक्षा, वातावरण प्रति सचेत, स्टाइलिस र छरितो डिजाइन साथ निर्माण गरिएको छ। सामसङले ग्यालेक्सी ए 73 5G को मूल्य 73,000 रुपियाँ तोकेको छ। ग्यालेक्सी ए 53 5G को मूल्य 56,000 रुपियाँ तय गरिएको छ। त्यसै गरी ग्यालेक्सी ए 33 5G स्मार्टफोनको मूल्य कम्पनीले 47,000 रुपियाँ तोकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। साताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा उछाल आएको छ। आइतबार नेप्से परिसूचक 95.52 अङ्कले बढेर 2420.91 बिन्दुमा पुगेको हो। नेप्सेसँगै आइतबार कारोबार रकम पनि बढेको छ। पछिल्लो समय 1.5 अर्बको हाराहारीमा कारोबार भइरहेको बजारमा आइतबार 2.5 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। आइतबार 238 कम्पनीको 66,39,000 कित्ता सेयर बिक्री हुँदा कारोबार रकम 2,53,00,00,000 रुपियाँ रहेको छ। नेप्से उच्च अङ्कले बढेसँगै आइतबार 2 दर्जनभन्दा बढी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेशनल हाइड्रो पावर कम्पनी, वेस्ट फाइनान्स र श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्स, जानकी फाइनान्स, अरुण भ्याली हाइड्रो पावर, मन्जुश्री फाइनान्स, खानीखोला हाइड्रो पावर, घलेम्दी हाइड्रो पावर, युनिभर्सल पावर कम्पनी र हिमाल दोलखा हाइड्रो पावर लगायतका कम्पनीको सेयर मूल्य 10% बढेको छ। आइतबार कारोबारमा आएका 4 कम्पनीको मात्रै मूल्य घटेको छ। आइतबार सेयर बजारका 13 उपसमूहको परिसूचक बढेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 8.6% बढेको छ। त्यसै गरी जलविद्युत उपसमूहको परिसूचक 7.32%, विकास बैङ्कको 6.57%, लगानीको 5.66% र निर्जीवन बिमा तथा अन्य उपसमूहको परिसूचक 4%भन्दा बढीले बढेको छ। कारोबार रकमका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 11,76,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। त्यसै गरी अरुण भ्याली हाइड्रो पावरको 9,00,00,000 भन्दा बढीको सेयर कारोबार भएको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अहिले देखिएको आर्थिक चुनौती नेपालको भविष्यका लागि आर्थिक प्रगतिकै अवसर बन्न सक्ने विश्लेषण, आयात निरुत्साहित पार्दै आन्तरिक उत्पादनमा जोड दिनुपर्ने भनाए। वैशाख 30 गते हुने स्थानीय निर्वाचनको लागि मनोनयन दर्ता सुरु, आज साँझ 5 बजेसम्म उम्मेदवारी दर्ता गर्न सकिने निर्वाचन आयोगको भनाई।
मुख्य विपक्षी नेकपा एमाले सर्वोच्चको आदेशबाट जन्मेको काङ्ग्रेसको दाबी परमादेशबाट बनेको सरकार भन्ने एमालेको आरोपको जवाफ घोषणा पत्र मार्फत दिनु परेको भनाए। मतपत्रको डिजाइन परिवर्तन नगर्न निर्वाचन आयोगलाई मुख्य विपक्षी नेकपा एमालेको ध्यानाकर्षण आयोगको कदमले सत्ता गठबन्धनलाई फाइदा पुग्ने निष्कर्ष। शल्य चिकित्सा सामग्री उत्पादन गर्ने उद्योग स्थापनाका लागि सहयोग गर्न डब्ल्युएचओ समक्ष नेपालको प्रस्ताव कोरोना रोकथाममा नेपालले गरेको प्रयासको डब्ल्युएचओद्वारा प्रशंसा। नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा 100 जनाको मृत्यु विस्फोटबाट प्रशोधन केन्द्र ध्वस्त हुनुका साथै आसपासका गाउँमा समेत क्षति। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा लखनऊ सुपर जायन्ट्सको जित लखनऊसँग मुम्बई इन्डियन्स 36 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।